दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली हामी प्रत्येक दिन फरक फरक विषय र फरक पात्रका साथमा यही समयमा उपस्थित गर्छौँ आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 10 डिसेम्बर खास गरी मानवाधिकार क्षेत्रमा लामो समयदेखि कार्यरत एकजना अभियन्ता हाम्रो स्टुडियोमा हुनुहुन्छ र सँगसँगै अहिले 16 दिने महिला हिंसा विरुद्धको अभियान पनि चलिरहेको छ हिजो मात्रै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि यही सन्दर्भमा सकिएको छ हामीले यी सन्दर्भलाई पनि सँगसँगै जोड्नेछौँ र खास गरी मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय परिषद बैठक दाङमा 27 र 28 गते पनि हुँदैछ यो विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ कुराकानी गर्नका लागि मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति आदरणीय गोविन्द खनाल स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ हामी धेरै लामो बहस गरिरहेका छौँ अहिले 16 दिने महिला हिंसा विरुद्धको अभियान पनि चलिरहेको छ हिजो मात्रै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि सकिएको छ र आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवस छ हामी नेपालमा मानवाधिकारको अवस्था तपाईँ एउटा अभियानकर्मी पनि हुनुहुन्छ तपाईँ कति सन्तुष्ट हुनुहुन्छ यो अवस्था देखेर मानवाधिकारको व्यापक चाहिँ व्यवस्थालाई हेर्दा यो अवस्थालाई हेर्दा हामी सन्तुष्ट हुने ठाउँ चाहिँ छैन विश्वव्यापी मापदण्डलाई हेर्दा त झनै छैन र हाम्रो जस्तो राष्ट्रमा पनि कति म्यानेज गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामीले म्यानेज गर्नुपर्ने हामीले सम्पन्न गर्नुपर्ने हामीले आम नागरिकलाई प्रत्याभूति दिन सकिने कर्महरू पनि हामीले गर्न सकेका छैनौँ जस्तो कि पछिल्लो समयलाई हामीले जोड्यौँ सत्यनिरपेक्षता मेलमिलाप आयो जो सङ्क्रमणकालीन न्यायको कुरा छ सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउनका निमित्त हामीले संविधान जारी गरिसकेपछि 6 महिनामै सम्पन्न गर्ने भनेर कमिटमेन्ट गऱ्यौँ त्यो कमिटमेन्ट हामीले चाहिँ निर्माण गर्ने क्रममै 8 वर्ष लगायौँ 8 वर्षपछि पनि ती सबै संयन्त्रहरू कमजोर बनाउँदै शिथिल बनाउँदै गयो पीडितहरू यति पीडित भएर गएका छन् कि उनीहरूले न्याय पाइन्छ भन्ने आशा नै मरिसकेको छ बेपत्ता पारिएका परिवारका सदस्यहरू अहिले पनि चाहिँ नि सार्वजनिककरण गरिएको छैन उनीहरू कि लास कि सासको आश गरेर बसिराखेका छन् अब के त ऊ थाकिसकेको परिस्थिति छ त्यस कारणले हामीले यो सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नसक्दा थप नयाँ खालका जटिलताहरू र मानवाधिकार उल्लङ्घनका घटनाहरू आउन सक्ने परिस्थिति समेत सिर्जना भएको एउटा स्थिति छ त्यस कारणले मैले यसतर्फ उन्मुख गर्न चाहन्छु र यो चाहिँ मैले स्मरण गराउन चाहन्छु र दोस्रो हेऱ्यो भने हामीले यो पछिल्लो समयमा यो बलात्कारका घटनाहरू बढेर गएको र बलात्कारीहरूलाई पक्राउ गर्न नसक्ने र त्यसलाई कारवाही गर्न नसक्ने परिस्थिति सिर्जना भएको र आम रूपमा हेर्ने भने त्रासको वातावरण बढेर गएको खास गरी महिला दिदीबहिनीहरू र आममा समाजमा त्यो सुरक्षाको दृष्टिकोणले उहाँहरूले अनुभूति गर्न नपाएको कता कता त्रासको वातावरण सिर्जना भएको यस्तो परिस्थिति सिर्जना छ यसलाई पनि हामी चाहिँ जोड्न चाहन्छौँ र हामीले लेखेका संविधानमा उल्लेख गरिएका हाम्रा सुनौला अक्षरले लेखिएका चाहिँ विषयवस्तुहरू जो छन् जस्तो कि शिक्षाको अधिकार स्वास्थ्यको अधिकार यो आधारभूत मानवाधिकारका विषयवस्तुहरू हुन् तीमा ती आधारभूत विषयवस्तुहरूलाई पनि हामीले चाहिँ पुरा गर्न नसकेको परिस्थिति छ हामीसँग 3 तहका सरकार छन् सरकारले व्यवस्थापन गर्नुपर्ने र सरकारले मानवाधिकारको प्रत्याभूति दिन सक्ने विषयवस्तुलाई पनि हामीले चाहिँ पुरा गर्न सकेका छैनौँ कमिटमेन्ट चाहिँ गरेका छौँ लेखेका छौँ तर त्यसको कार्यान्वयन पक्ष कमजोर भएर गएको छ त्यसमा हामीले जीवनको अधिकारसँग लड्ने एउटा वातावरण सधैँ छ सँगसँगै हाम्रा यावत अन्य चाहिँ अधिकारका विषयवस्तुहरू हुन् खास विकासको अधिकार मानवाधिकार अहिले त यावत व्यापक भयो मानवाधिकारको विषयलाई हामीले कहाँबाट जोड्ने जीवनको अधिकारदेखि लिएर तपाईँको चाहिँ विकासको अधिकारसम्म ल्याउँदै गर्दाखेरि त्यो मालामा सम्पूर्ण हाम्रा चाहिँ जीवन पद्धतिहरू त्यहाँ चाहिँ उनिएका हुन्छन् त्यसलाई यसलाई व्यापक रूपमा हेर्ने भने त हामी निकै कमजोर छौँ र साथसाथै कि जो पछिल्लो समयमा हेऱ्यो भने यो खास गरी यो विप्लव माओवादीलाई केन्द्रीकृत गरी कतिपय धरपकड राज्यले गरेको छ र गैर न्यायिक हत्या समेत राज्यले गरेको छ राष्ट्रिय मानवाधिकार आयोगले त्यसको तथ्याङ्क पनि बाहिर ल्याएको छ र आशंका पनि गरेको छ यो क्रम बढेर गएको छ त्यसमा राज्य कता कता मानवाधिकारको सम्मान गर्नेतर्फ भन्दा राज्य चाहिँ कता कता स्वेच्छाचारी र कता कता दम्भी र सरकार कता कता एउटा अधिनायकवादतर्फ उन्मुख अधिनायकवादी त भन्न मिल्दैन यो पिरियडमा तर अधिनायकवादतर्फ उन्मुख
सरकारका गतिविधिहरू देखेका कारणले हामीले समग्रमा हाम्रो स्वतन्त्रता मानवाधिकारको विषयवस्तुभित्र रहने हाम्रो व्यक्तिगत स्वतन्त्रता हाम्रो वाक स्वतन्त्रता हाम्रो राजनीतिक स्वतन्त्रता विचारको स्वतन्त्रता यो स्वतन्त्रता पनि हरण हुने हो कि अन्त त्यसतर्फ पनि अङ्कुश लगाउन खोजिँदैछ कि प्रेसको स्वतन्त्रता कतिपय विधेयकहरू ल्याइयो विधेयकबाट पछाडि हटिएको छ पत्रकार महासङ्घ त यसको चाहिँ आन्दोलनकै क्रममा अगाडि बढेको छ र त्यसलाई चाहिँ परिमार्जित गरेर ल्याउने भनिसकेपछि मात्रै मत्थर भएको छ यो आन्दोलन फेरि उठ्न पनि सक्छ यावत कयौँ विषयवस्तु चाहिँ राष्ट्रिय मानवाधिकार आयोग अङ्कुशी लगाउने राष्ट्रिय मानवाधिकार आयोगलाई सरकारको एउटा अङ्गको सरकारको एउटा इकाइको रूपमा चाहिँ बनाउने र राष्ट्रिय मानवाधिकार आयोगका आयुक्तहरूलाई कर्मचारीको रूपमा प्रधानमन्त्रीका कर्मचारीको रूपमा चाहिँ गर्ने सेनालाई लगायतका चाहिँ सेना लगायतका महत्त्वपूर्ण विषयवस्तुलाई प्रधानमन्त्रीले प्रत्यक्ष सञ्चालन गर्ने इच्छाहरू राख्नु यो यावत चाहिँ सिनारियो ले कता कता एब्सोल्युट कम्युनिजम भन्छ जो चाहिँ नेपालमा छैन अहिलेसम्म जो चिनमा छ जो उत्तर कोरियामा छ लगायतका राष्ट्रहरूमा कम्युनिस्ट राष्ट्रहरूमा छ त्यहाँ चाहिँ व्यक्तिका व्यक्तिगत स्वतन्त्रता व्यक्तिगत मानव अधिकार गौण भएर बसेको हुन्छ गौण हुन्छ त्यसलाई त्यस्तो परिस्थिति निर्माण गर्न कता कता खोजिएको हो कि भन्ने चाहिँ नि परिस्थितिको व्याख्या गर्न सकिने यो सकिने आधारहरू निर्माण भएका छन् मानव अधिकार हननमा राज्यको त्यस्तो नेचर हुन्छ हनन गर्ने श्रृङ्खला बढी राज्य तहबाट बढी हननका घटनाहरू अथवा मानव अधिकार हननका लागि राज्यले नै कतिपय अवस्थामा त्यस्तो भूमिका खेलेको देख्नु भएको छ अब अहिले एउटा पूर्व एउटा जिल्लामा विप्लव माओवादीको नाममा अब त विप्लव माओवादीका कार्यकर्ता थिए कि थिए है त्यो पुष्टि त हुन पनि बाँकी होला अथवा माओवादीले आफ्नो भनेर भनिसकेका कारणले पुष्टि भएको पनि छ उनको हत्याको कुरालाई अहिले चाहिँ हामीले चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ उदाहरणको रूपमा लिन सक्छौँ उनको हत्या चाहिँ गैर न्यायिक हत्या हो भनेर राष्ट्रिय मानवाधिकार आयोगले प्रारम्भिक रिपोर्ट पनि पेस गरेको छ त्यस कारणले हामीले कता कता सरकार चाहिँ नि त्यसतर्फ उन्मुख भएको र सरकार चाहिँ नि त्यो त्यो खालको स्थिति सिर्जना गर्न खोजेको धरपकड गर्न खोजेको गैर न्यायिक हत्या गरेर अब चाहिँ दबाउन खोजेको या त अरू कसैलाई तर्साउन खोजेको परिस्थिति निर्माण हुँदैछ कि भन्ने चाहिँ आधारहरू चाहिँ छन् जस्तो अब नेपाल पक्ष राष्ट्र पनि हो खास गरी संयुक्त राष्ट्रसङ्घमा यो मानवाधिकार उल्लङ्घनका विषय र यसमा चाहिँ नेपालले प्रतिनिधित्व गरेर पक्ष राष्ट्रमा सिग्नेचर गरिसकेको अवस्था छ र पनि यस्ता घटनाहरू राज्यबाटै भइरहँदाखेरि तपाईँहरू जस्ता अभियन्ताहरू लामो समयदेखि यही क्षेत्रमा खालि मानवाधिकार हननलाई कसरी कम गर्न सकिन्छ अथवा मानिसहरूलाई कसरी सुख शान्ति अथवा समृद्धि उहाँहरूको अधिकार कसरी दिलाउन सकिन्छ भनेर लागिराख्नु भएको छ तपाईँहरूको भूमिका पनि कमजोर भए हो समग्रमा अब हाम्रो भूमिका त यहाँहरू जस्तो वरिष्ठ पत्रकार साथीहरूले नै र चाहिँ आम नागरिकले अनुभूति गर्ने विषयवस्तु हो तर जति हुनपर्ने हो जति हाम्रो भूमिका हुनपर्ने हो त्यो भूमिका नभएको पनि हुनसक्छ हामीले पनि आफ्नो अभियानलाई रिथिङ गर्नुपर्ने हुनसक्छ मतलब राष्ट्रिय मानवाधिकार आयोग एउटा संवैधानिक आयोग हो एउटा स्वतन्त्र एउटा चाहिँ आयोग हो एउटा चाहिँ अङ्ग हो यसको यसको असीमित अधिकार छ सरकारलाई चाहिँ सरकारको काम मानवाधिकार सम्मत नभएको हकमा अथवा मानवाधिकार उल्लङ्घन भएको हकमा सिधै कारवाही गर्न सक्ने कारवाहीको लागि सिफारिस गर्न सक्ने कारवाही गर्न सक्ने भन्दा पनि कारवाहीको सिफारिस गर्न सक्ने सिधै निर्देशन दिन सक्ने पहिलो चरणको काम गर्न सक्ने सरकारसँग निर्देशन गर्न सक्ने यस्तो राष्ट्रिय मानवाधिकार आयोग छ त्यो राष्ट्रिय मानवाधिकार आयोग कमजोर भनेर भएको छ राष्ट्रिय मानवाधिकार आयोगलाई कमजोर बनाइएको छ त्यस कारणले पनि यो वास्तवमा हामी सबैको चाहिँ भूमिका राष्ट्रिय मानवाधिकार आयोगलाई बोली बनाउने सशक्त बनाउने र राष्ट्रिय मानवाधिकार आयोग मार्फत मानवाधिकारको चाहिँ उच्च सम्मानका निमित्त मानवाधिकार मैत्री वातावरण निर्माण गर्नका निमित्त हामीले भूमिका खेल्नुपर्ने र चाहिँ मानवाधिकार उल्लङ्घनकर्तालाई कारवाहीको लागि चाहिँ सिफारिस गर्ने र कारवाहीसम्म पुर्याउने भूमिकामा आउने हामी हुनुपर्दछ पछिल्लो समयमा के छ त भन्दा यो राजनीतिक हस्तक्षेप ज्यादा छ राजनीतिक नियुक्तिका पनि सन्दर्भ छ राजनीतिक नियुक्ति सन्दर्भ त छँदैछन् राजनीतिक हस्तक्षेप राजनीतिक प्रभाव भनौँ न राजनीतिक नियुक्ति पनि त्यहाँभित्र पऱ्यो हस्तक्षेप पनि पऱ्यो तर राजनीतिक प्रभावका कारणले के छ त भन्दा राजनीति एउटा राजनीतिक दलको कुरा होइन यो राजनीतिक संयन्त्र छ जो राजनीतिक चाहिँ एउटा चाहिँ राजनीतिक समाज छ त्यो राजनीतिक समाजले सदैव आफूले गरेका गल्तीहरू सरकार त राजनीतिक दलले चलाउँछन् र आफूले गरेका गल्तीहरूलाई लुकाउनका निमित्त र गल्तीहरूमा कारवाही नहोस् भन्नका निमित्त यी स्वतन्त्र न्यायपालिकाहरूलाई के अरे स्वतन्त्र न्यायपालिका भयो स्वतन्त्र चाहिँ आयोगहरू भए अथवा स्वच्छ चाहिँ निष्पक्ष नागरिक समाज भयो
मानव अधिकार चाहिँ नि कर्मीहरू भए यी अङ्गहरूमा चाहिँ प्रभाव पारिराखेको हुन्छ त्यो प्रभाव पारेका कारणले न्यायोचित ढंगले चाहिँ नि न्याय सम्पादन हुन नसक्ने र चाहिँ न्यायको अनुभूति हुन नसक्ने परिस्थिति चाहिँ निर्माण चाहिँ भएको छ जस्तो मसिनरी घटनाहरू हेरौँ न हामीले कतिपय अवस्थामा प्रहरीले मुद्दा दर्ता गरेन भन्ने पनि सुन्छौँ अब मानवाधिकार कर्मी अथवा अधिकार कर्मीहरूको दबाबमा प्रहरीले मुद्दा दर्ता गर्छ अथवा दर्ता गरिसके पछाडि पनि मुद्दालाई कतातिर लैजाने भन्ने राजनीतिक दलको प्रभावमा मुद्दा फितलो बनाउने त्यसपछि मानवाधिकार हनन हुने प्रश्न चाहिँ हुन्छ नि दुईपट्टि भएको कारणले नेपाल प्रहरी सिमसँग व्यापक अधिकार छ अथवा मानवाधिकार रक्षक नेपाल प्रहरी हामीले मानवाधिकार हननको भन्ने कुरा गर्दा बित्तिकै हामीले के बुझ्नुपर्छ भने मानवाधिकार हनन सरकारले मात्रै गर्छ जोसँग मानवाधिकारको प्रत्याभूति गर्ने मानवाधिकारको संरक्षण गर्ने अधिकार छ मानिसलाई अधिकार दिने चाहिँ निकाय हो सरकार सरकारका अङ्गहरू जस्तै प्रहरी भयो सेवा मुख्य संस्थाहरू भयो र व्यक्तिले गर्ने त अपराध हुन्छ व्यक्ति बिचमा हुने चाहिँ द्वन्द्व घटनाहरू ती अपराध हुन्छन् होइन त्यस कारणले प्रहरीले प्रहरी नै मानव अधिकारको प्रमुख रक्षक हुन्छ कि तर मानव अधिकारको प्रमुख र पहिला घटना घट्दा बित्तिकै अथवा कोही समस्या पर्दा बित्तिकै अब आफू ज्यादती हुँदा बित्तिकै अपराध हुँदा बित्तिकै मानव अधिकार उल्लङ्घन हुँदा बित्तिकै नागरिक कहाँ जान्छ सर्वप्रथम हरेक किसिमको समस्याहरू लिएर प्रहरीकोमै जान्छ तर प्रहरी त पहिलो अदालत जस्तो पनि हो पहिलो अदालत हो उसले त त्यहीँ धेरै न्याय दिन सक्ने अथवा त्यही मेलमिलाप गराइदिन सक्ने धेरै अनुभूति न्यायको अनुभूति गराउन सक्ने एउटा चाहिँ जिम्मेवार निकाय र प्रभावकारी निकाय हो हरेक तहसम्म बसेको हरेक तह वडा स्तरमा प्रहरीको चाहिँ आफ्नो एक्सेस छ सिङ्गो नेपालको प्रहरीको अत्यन्तै अरू संस्थाहरूको यति ठुलो एक्सेस छैन सरकारी संस्थाहरूमा त प्रहरीको मात्रै यति ठुलो एक्सेस छ त्यस कारणले नेपाल प्रहरी अझै संवेदनशील बनेर नेपाल प्रहरी प्रो पब्लिक भन्नुपर्नेछ कि नेपाल प्रहरी के छ भन्दा एउटा त आफू अझै योग्य बन्नुपर्नेछ अझै व्यावसायिक बन्नुपर्नेछ नम्बर वान र नम्बर टू के छ भन्दा प्रो गभर्मेन्ट छ कि नेपालको प्रहरी जुन सरकार हुन्छ जुन पार्टीको सरकार हुन्छ त्यो पार्टीप्रति बढी वफादार छ सरकारप्रति त्यति वफादार हुन जरुरी छैन नेपाल प्रहरी है मैले भन्ने गर्छु र एउटा तहभन्दा माथिका वरिष्ठ अधिकृतहरू त सम्पूर्ण रूपमा प्रो गभर्मेन्ट हुने सरुवा बढुवा उनीहरूको हो सरुवा बढुवामा मात्र लिप्त हुने अब त्यहीभित्र पनि विभिन्न ग्याङ स्टार्सहरू छन् ग्याङ छ प्रहरीभित्र पनि यो ग्याङले त्यो ग्याङलाई सिद्धाउने त्यो ग्याङले त्यो ग्याङलाई सिद्धाउने प्रहरीभित्र पनि अनौठा खालका चाहिँ समस्याहरू छन् हामीले कल्पना गर्न नसक्ने नागरिक स्तरमा कल्पना गर्न नसक्ने ग्याङहरू छन् त्यहाँ कल्पना गर्न नसक्ने परिस्थिति छ त्यसभित्र त्यस कारणले त्यो कहाँ लागेको छ भन्दा माथिल्लो तहको निकाय चाहिँ नि सरकारको चाहिँ नि प्रो गभर्मेन्ट भन्छु मैले यसलाई अब अरू शब्द मैले प्रयोग गर्न चाहन्न सरकारमुखी भएर बसेको छ त्यो जनतामुखी छैन जनताको कुरा राम्रोसँग सुन्दैन त्यो वर्गले त्यो माथिल्लो लेभलको माथिल्लो चाहिँ वर्गको र सरकारकै कुरा बढी सुन्छ र तल्लो तहको पनि त्यसको प्रभाव त पर्ने नै भयो त्यस कारणले आम नागरिकले के अनुभूति गर्न सक्दैनन् भने नेपालको जुन एउटा ट्रेन्ड छ नि मैले खास गरी पञ्चायतदेखि नै सुरु भएको अब राणा त हामीले गर्न पाएनौँ सुने मात्रै पञ्चायतदेखि नै हामीले जो देख्यौँ हेऱ्यौँ र चाहिँ अहिलेसम्म चाहिँ गणतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा पनि नेपाल प्रहरीको त्यो ढर्रा परिवर्तन भएको छैन त्यस कारण आम नागरिकले अहिले पनि के अनुभूति गर्न सक्दैन भने मैले सबैलाई एउटै डालोमा हालेर कुरा गर्नु सिङ्गो सङ्गठनको कुरा गर्नु पर्दा प्रवृत्तिको कुरा हो योग्य अधिकृतहरू पनि हुनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ सम्पूर्ण रूपमा भयावह छ भन्न खोजे पनि होइन धेरै योग्यताहरू छन् धेरै योग्य छ नेपाल प्रहरी त्यो बारेमा मैले बस नगरेर कमेन्ट मात्रै गर्नुपर्ने भएको कारणले मैले के मात्रै भन्न चाहन्छु भन्दा नेपाल प्रहरी पनि के छ भने प्रो गभर्मेन्ट भएका कारणले प्रो पब्लिक नभएका कारणले आम नागरिकले सहजै नेपाल प्रहरीबाट चाहिँ न्याय पाइन्छ भन्ने कुरामा आश्वस्त छैनन् एउटा अनि दोस्रो नेपाल प्रहरीको पनि मैले प्रहरीकै कुरा गर्नुपर्दा के छ भन्दाखेरि अलिक भ्रष्टाचारमा अलिकति चाहिँ नि भ्रष्टाचार प्रेमी पनि हो कि यो नेपाल प्रहरी अब भ्रष्टाचारै गर्छ भएर चाहिँ आरोप लाउन त नमिल्ला तर नेपाल प्रहरीमा पनि विभिन्न किसिमका चाहिँ भ्रष्टाचारका कुराहरू छन् जस्तो कि हुन त अब मालपत कार्यालयमा छन् अन्य सरकारी कार्यालयहरूमा छन् नामहरू आउँछन् तर नेपाल प्रहरीले ती सबैलाई पक्रिने हो नि त त्यस कारण नेपाल प्रहरी त अझै स्वच्छ हुनु पऱ्यो अरूभन्दा अरू निकायहरू भन्दा होइन त्यस कारण नेपाल प्रहरी त्यसबाट पनि आफूलाई अशुद्ध राख्नुपर्छ प्रभाव होइन र दबाबमा बढी नेपाल प्रहरी चाहिँ अशुद्ध रहनु पर्दछ त्यसले चाहिँ छुट हुनु त्यसमा प्रभावमा पऱ्यो भने सिङ्गो कलासम्म चाहिँ प्रहार हुन्छ भन्दा आम नागरिकलाई हुन्छ मानव अधिकारको उल्लङ्घनको कुरामा अपराधको कुरामा त्यहाँ त्यसको चाहिँ रोल हुन्छ भन्ने चाहिँ म जस्तो अब जनउत्तरदायी प्रहरी प्रशासन हुन सकेन यो नहुँदाखेरि समग्र रूपमा मानव अधिकार उल्लङ्घनका घटनाहरू बढ्दै गए मान्छेले
मानवाधिकार प्रत्याभूति भएको अनुभूति गर्न सकेन सक्दैन किन सक्दैन भन्दा दण्डहीनताको कारणले हामीले दण्डहीनताको जसले अपराध गर्छ उले उन्मुक्ति पाउँछ उन्मुक्ति पाउने वातावरण अब सबैले उन्मुक्ति पाउँछ भनेर एउटा डालोमा हाल्दा त सिंह प्रहरी संगठनलाई आरोप लगाए जस्तो हुन्छ त्यस्तो परिस्थिति त छैन तर सहज रूपमा चाहिँ मुद्दा दर्ता पनि हुँदैन तर तर कतिपय प्रभावमा प्रहरीहरू परेको कारणले आम रूपमा चाहिँ दर्ता हुन सक्ने मुद्दाहरू पर्ने मुद्दाहरू दर्ता नहुने मिल्ने माथिल्लो त प्रहरीको चेन रोल पनि हुन्छ माथिल्लो तहले अब तल्लो तहलाई प्रभावमा पार्ने प्रो गभर्मेन्ट हुन्छ माथिल्लो लेभल भन्नुभयो त्यही अनुसारको निर्देशन निर्देशन आउँछ प्रहरीमा फेरि अब त्यो त रेजिमेन्टेड एउटा ऊ हो त्यस कारणले चाहिँ मान्नुपर्ने नै बाध्यताहरू पनि कतिपय छन् हुन्छन् यसमा दलहरूको संलग्नता कति देख्नुहुन्छ व्यक्ति जस्तो आम प्रवृत्तिको कुरा त हामीले गऱ्यौँ तर यस्तै घटनामा पनि राजनीतिक दलका नेताहरू इन्डिभिजुअल रूपमा पनि संलग्नता भएको हामीले देख्छौँ राजनीतिक दल त के छ भन्दा राजनीतिक दल दलभित्रका व्यक्ति पनि राजनीतिक दलका व्यक्तिहरू त के हुन्छ भने उनीहरूको त खासमा चाहिँ यो व्यक्तिले राम्रो गराएको छ कि नराम्रो गराएको छ यो व्यक्तिको मुद्दा लिएर म प्रहरीकोमा जान हुन्छ कि हुँदैन भन्ने विवेकसम्म छैन राजनीतिक दलका कतिपय व्यक्तिहरूको भूमिका हेर्दा त्यस्तो लाग्छ र नेपाल प्रहरीका साथीहरूसँग पनि हाम्रो अनौपचारिक कुरा हुन्छ यस्तो मुद्दा पनि चाहिँ यस्तो विषयमा पनि राजनीतिक दलका साथीहरूले फोन गरेर छोडिदिनुहोस् भनेर भन्नुहुन्छ सरमै लाग्छ नेपालको चाहिँ परिस्थिति हेर्दा भन्ने पनि गर्नुहुन्छ साथीहरू हामी सुन्छौँ अत्यन्तै प्रहरीको गुनासो पनि छ जत्रो ठुलो अपराध गरे पनि प्रहरीलाई फोन गरेर मिल्छ भने छोडिदिनुहोस् भन्नुहुन्छ कि राजनीतिक दल सजिलै भन्नुहुन्छ अझै आफ्नो सरकार छ भने त दबाबै दिनुहुन्छ छोड्नका निम्ति दबाब दिनुहुन्छ मेरो यो कुन पार्टीको परेको छ आफ्नो भोट ब्याङ्क उसको कति समाजमा प्रभाव छ त्यसको आधारमा राजनीतिक दलका चाहिँ नेतृत्वकर्ता र राजनीतिक दलका चाहिँ साथीहरूले अब साथी नै भनौँ उहाँले चाहिँ त्यो मैले के काम गर्दैछु यसले मलाई लङ टर्ममा समाजमा के हानि पुऱ्याउँछ मैलाई के हानि पुऱ्याउँछ मेरै दललाई यसले के हानि पुऱ्याउँछ भन्ने त्यस कारण हामीले भन्छौँ नि अपराध र राजनीतिको सम्बन्ध अत्यन्तै नजिक हो अत्यन्तै अपराध राजनीति चाहिँ अपराध राजनीतिको अपराधीकरण अपराधको राजनीतिकरण भयो भनेर हामीले पहिल्यैदेखि बहस गर्दै आएका छौँ नि त यसको त परिस्थिति त चेन्ज हुन सकेको त छैन अब हामीले निकै चिन्ता गऱ्यौँ खास गरी अब हामी सन्तुष्ट हुने ठाउँ अथवा प्रहरी प्रशासनले पनि राम्रो गरेको छ भन्ने ठाउँ पनि केही छन् होला पछिल्ला घटनाहरूमा प्रहरीको सक्रियता अथवा नेपालका ठुल्ठुला पार्टीका खास खास मैले भने जोडिहाल्छु नेपाल प्रहरी कमेन्ट गरेको कारणले केही कुरा मैले भन्न पनि ठिक हो जस्तो मलाई लाग्छ कि नेपाल प्रहरी असक्षम छ भन्ने होइन नेपाल प्रहरी साउथ एसियामै एउटा सक्षम र एउटा व्यावसायिक प्रहरी केही आशाको बिन्दु देख्नुहुन्छ छ नेपाल प्रहरी यो नेपाल यो साउथ एसियाकै एउटा अब्बल प्रहरी सङ्गठनको रूपमा यो चाहिँ दर्ज भएको संस्था हो र अहिले हामीले भनौँ न कृष्णबहादुर मोहरा काम गर्न पायो भने कृष्णबहादुर मोहराकै हामीले चाहिँ पूर्व सभामुखको कुरा गऱ्यो भने उहाँलाई पक्राउ गर्ने थुन्ने त्यसपछि चाहिँ कानुनी कारवाही गर्ने अहिले जेल समेत चाहिँ उहाँ जेलमा गएर बस्नुपर्ने परिस्थिति सिर्जना नेपाल प्रहरीले नै गरेको छ नि त त्यो हिम्मत त राखे त त्यो पनि हामीले उदाहरणको रूपमा लिन सक्छौँ अर्को हाम्रो चाहिँ अफताब आलम निकै प्रभावशाली व्यक्ति चाहिँ जो त्यो इटाभट्टा काण्डमा जिउँदै मानिस हेलाको काण्डमा चाहिँ बस्नु भएको छ 10-12 वर्षमा उहाँको अपराध लुकेको थियो तर एक न एक दिन त खुले त बाहिर आयो नि त्यस कारणले चाहिँ नेपाल प्रहरी कमजोर छ भन्न सकिँदैन जत्रो जत्रो मुद्दाहरू पनि नेपाल प्रहरीले व्यवस्थापन गर्न सक्छ तर के हो त्यही भन्दै गर्दा पनि के भन्दा राजनीतिक प्रभावका कारणले नेपाल प्रहरी पनि अलिकति डिस चाहिँ के भन्छ त्यसलाई दिग्भ्रमित अथवा प्रभावमा परेको भन्न चाहिँ सकिने ठाउँ छ भनेर मैले कमेन्ट गर्न खोजेँ होइन भने नेपाल प्रहरीको धेरै राम्रा प्रशंसन हामी पोजिटिभ कुरा त छँदैछ अब पोजिटिभ कुरालाई त हामीले बेला बेलामा दिइरहेका छौँ समाचार मार्फत पनि आउला तर कतिपय अवस्थामा हामीले यो सन्दर्भ बहस गरिरहँदाखेरि प्रहरी प्रशासनलाई पनि सुधार्ने हाम्रो जिम्मेवारी हो नि त हो त्यो भएको हिसाबले हामीले केही कमेन्ट गर्नै पर्छ कोट्यायौँ होइन त्यो प्रहरी सङ्गठनका लागि राम्रो हामीले कमेन्ट गरिदिनु भनेको त सम्पत्ति हो प्रहरी सङ्गठनले कमेन्ट पाएन भने त होइन भने त हामीले देखाइदिने हो नि त यो कुरा कमेन्ट हुँदो रहेछ त सम्पत्तिको रूपमा लिनु पर्छ आलोचनालाई सदैव सम्पत्तिको रूपमा लिनुपर्छ प्रशंसा बिस हो अब हामी समय निकै कम छ विषयवस्तु धेरै नै छन् अहिले 16 दिने महिला हिंसा विरुद्धको अभियान पनि चलाएको छ हामीले प्रत्येक वर्ष यस्तै अभियान वर्षमा 16 दिन यही बहसमा बिताउँछौँ कोठामा विभिन्न होटलहरूमा होइन यस्ता बहसहरू भइराख्छन् तर यस्ता हिंसा न्यूनीकरण नहुनु अथवा यसको रिजल्ट नदेखिनु कारण के हो यो बारेमा हामीले धेरै कार्यक्रममा अब होइन आजभन्दा अगाडि धेरै कार्यक्रमहरूमा हामीले चाहिँ यसको बारेमा बहस गऱ्यौँ र ती बहसहरूमा हामीले के कुरामा ठोस गऱ्यो भने हामीले कागजी रूपमा होइन कामहरू बढी गऱ्यौँ कागजी रूपमा फोटा खिचाउने कागजमा चाहिँ भत्ता बाँड्ने भत्ता पनि बाँड्ने अब यातायात खर्च दिने खाजा खाने अब त्यो त सामान्य भयो एउटा मानिसले एउटा सामान्य 2-4 सय रुपियाँ भत्ता लियो अब गयो अब त्यति तल झरेर म कुरा गरेर चाहन्न मैले मात्र के भने हामीले कागजी रूपमा
कर्महरू गऱ्यौँ कि यत्रो यत्रो बुकहरू बनायौँ हामीले यो संस्थाले एक वर्षमा यति धेरै कर्म गऱ्यो काम गऱ्यो फोटाहरू राख्यो फोटाहरू दिएको मिडियामा आयो राख्यो फेरि बुझायो अब डोनर एजेन्सीलाई खुसी बनायो होइन अनि त्यसपछि जाने संसदहरूलाई बोलायो संसदहरू पनि आठ दसजना पन्ध्रजना एउटै कार्यक्रममा संसदहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्दा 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 पब्लिक भएको छ फेरि श्रोता पनि त्यही छ मन्त्रीको पनि भिडभाड देखिन्छ त मन्त्रीको पनि भिडभाड देखिन्छ कर्मचारी त्यति छन् अब जुन कार्यक्रममा गए पनि श्रोता पनि तिनै छन् वक्ता पनि तिनै छन् विषय पनि त्यही छ त्यसले यो भद्र गोल परिस्थिति सिर्जना भएको छ यो लक्षित वर्गसम्म एनजिओ आइएनजिओले दिए खर्च गरेको पैसा पनि लक्षित वर्गसम्म पुग्न सकेको छैन र गभर्मेन्टले सरकारले स्थानीय तह वडा गाउँपालिका नगरपालिका अनि प्रदेश केन्द्र सरकारहरूले पनि चाहिँ नि लगानी गरेको छुट्याएको विनियोजन गरेको रकम त्यो लक्षित वर्गसम्म प्रत्यक्ष रूपमा निकै सानो एमाउन्टमा पुगेको छ त्यस कारणले त्यसको प्रभाव नै कमजोर भयो हामीले एउटै एजेन्डालाई वर्षभरि उठाउँछौँ मैले योभन्दा अगाडि महिला विषयको बारेमा कुरा गर्नुपर्दा हामीले गरेका थियौँ होइन जस्तो यौनिक अल्पसङ्ख्यकको विषयमा हामीले अलिक बढी बहस गऱ्यौँ दुईवटा तिनवटा फोरममा अब उहाँहरूको टोयलेटको समस्या छ पब्लिक रूपमा यता महिला लेखेको हुन्छ यता पुरुष लेखेको हुन्छ अनि तेस्रो लिङ्गी जुन चाहिँ यौनिक अल्पसङ्ख्यक हुनुहुन्छ उहाँहरू कुन टोयलेटमा प्रयोग गर्ने उहाँहरूको स्वभाव केटाको जस्तो अथवा केटीको जस्तो छ स्वभाव र चाहिँ स्ट्रक्चर केटाको जस्तो छ अब केटामा प्रवेश गरे उहाँ डराउनुहुन्छ लजाउनुहुन्छ केटीमा प्रवेश गरे अरू महिलाहरूले अड मान्नुहुन्छ उहाँ कहाँ जाने ल हामीले रूपन्देहीमा कम्तीमा त्यस्तो खालको व्यवस्थापन रूपन्देहीबाट सुरु गरौँ अर्को वर्ष रूपन्देहीमा यो बहस गरेर छोडिदिउँ अहिले गरौँ जस्तै गौतम बुद्ध विमानस्थल बनेको छ त्यहाँ चाहिँ नि त्यो अपाङ्ग मैत्री बनेको छ कि छैन अन्तर्राष्ट्रियको सरकारी हरेक संरचना मैले सबभन्दा ठुलो संस्थाको बारेमा त्यहाँ मैले कुरा जोडेका थिएँ र हामीले बनाउने संरचनाहरू त्यो चाहिँ महिला मैत्री अथवा अपाङ्ग मैत्री अथवा बालबालिका मैत्री छन् कि छैनन् होइन मन्त्रीहरू माथिल्लो तल्लामा बस्नुहुन्छ माथिल्लो तल्लामा व्हील चेयर लिएर जान सक्नुहुन्छ कि सक्नुहुन्न त अपाङ्ग आफ्नो विषयवस्तुहरू राख्नका निमित्त आफ्नो गुनासाहरू राख्नका निमित्त त्यसतर्फ हामी एउटा विषयबाट जाउँ र केन्द्रीकृत हौँ र त्यो विषयवस्तु सकिसकेपछि फेरि अर्को वर्ष त्यो बारेमा बहस गर्न नपरोस् भन्ने हामीले बहस गरेका छौँ अब हामी निकै अन्त्यमा छौँ अन्त्यमा एउटा मात्रै प्रश्न गऱ्यौँ खास गरी अहिले केन्द्रीय परिषद बैठक राष्ट्रिय सभा जो 27 र 28 गते दाङमा हुँदैछ मानवता तथा शान्ति समाजको यसमा सन्दर्भ विषयवस्तु के उठाउनुहुन्छ छोटकरीमा यसमा हामीले हुन त मुख्यतः 5 चाहिँ हामीले चाहिँ एजेन्डाहरू अगाडि सारेका छौँ राष्ट्रिय परिषद बैठकका मूल एजेन्डा मूल चाहिँ प्रस्तावहरू यसलाई हामीले पारित गर्न सक्छौँ देशभरिका चाहन्छुन् 35-36 जिल्लाका साथीहरू 250-300 साथीहरू चाहिँ मानवाधिकार कर्मी अभियन्ताहरू दाङमा चाहिँ 27 र 28 गते जम्मा हुँदैछौँ हामी त्यहाँ व्यापक बहस गर्दैछौँ खास गरी हामीले पछिल्लो समयमा भारतीय अतिक्रमणका विरुद्धमा भारतले जुन चाहिँ लिपुलेख र कालापानीको जुन नक्सालाई लिपुलेखलाई चाहिँ आफ्नो नक्सामा जुन समावेश गरेर अहिले पब्लिस गरेको छ त्यो सच्चाउनु 1962 नै उसले चाहिँ अतिक्रमण गरेर बसेको ठाउँ हो त्यो नक्सा सच्चाउनुको सट्टा झन् त्यो नक्सा चाहिँ नक्सालाई चाहिँ बाहिर ल्याएको छ अथवा त्यसलाई पब्लिस गरेको छ त्यसमा हामी केन्द्रीकृत छौँ त्यो प्रस्तावको रूपमा हुन्छ हाम्रो आज त्यसको बारेमा ऱ्याली पनि छ विरोध सभा छ हाम्रो देशैभरि विरोध सभा छ यो चाहिँ हामी आज चाहिँ हामी यसको विरोध स्वरूप हामी उसको चाहिँ काठमाडौँ स्थित भारतीय दूतावास अगाडि धरना पनि हामी आज बस्दैछौँ त्यस कारणले हामी यसको प्रमुख एजेन्डाको रूपमा यो पनि रहेको छ यसका साथसाथै हामीले चाहिँ यो जलवायु परिवर्तन छोटकरीमा जलवायु परिवर्तन र चाहिँ विश्वव्यापी उष्णताका विषयमा हिमालयहरू नाङ्गिने क्रम छन् हाम्रो देश यो चाहिँ यो खास गरी पश्चिमको कश्मीरको नाङ्गा पर्वतहरूदेखि लिएर यो ब्रह्मपुत्र नदीसम्म पूर्वमा 2400 किलोमिटर जुन चाहिँ हिमालय रेन्ज छ त्यो हिमालय रेन्जको चाहिँ 1/3 चान्चुन 885 किलोमिटर हाम्रो नेपालमा पर्छ त्यो चाहिँ हिमालय क्षेत्र त्यसमा हजारौँ लाखौँ करोडौँ जीवहरू त्यसमा सिर त्यो त्यसबाट चाहिँ उत्पन्न नदीहरूमा आश्रित छन् त्यसले यो हिमालय क्षेत्र नाङ्गिने क्रममा छ सबैभन्दा बढी हरित ग्यास उत्सर्जन गर्ने कार्बन डाइअक्साइड उत्सर्जन गर्ने चिन हो विश्वमै अहिले दोस्रो भारत हो भने दोस्रो अमेरिका हो भने तेस्रो भारत हो भारत र चिनको बिचमा हामी छौँ भन्दा दुईवटा इँटाभट्टाको मुस्लुमको चाहिँ छेउमा हाम्रो चाहिँ खरको छाप्रा जस्तो हामी छौँ यस्तो परिस्थिति छ यसका विरुद्धमा पनि हामीले चाहिँ अभियानहरू सञ्चालन गर्ने भनेर लिएर आएका छौँ र यो चाहिँ लागु औषध दुर्व्यसन मदिरा दुर्व्यसनको विरुद्धमा भित्रभित्र खरको चाहिँ उसमा फुसको आगो जस्तो चाहिँ सल्किएको छ यो समस्या यसलाई हामीले पनि महत्त्वका साथ एजेन्डाका रूपमा ल्याएका छौँ र वैज्ञानिक शिक्षा गुणस्तरीय स्वास्थ्यको विषयमा पनि हामीले चाहिँ ल्याएका छौँ अनि यो कारागारलाई सुधार गृहको रूपमा चाहिँ परिवर्तन गर्नका निमित्त राज्यले यथेष्ट चाहिँ भूमिका खेल्नुपर्छ भन्ने विषयवस्तुहरूलाई समेत हामीले उजागर गर्छौँ हस् हस् समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ छोटो समयमा धेरै विषयवस्तुहरू राखियो कपिलजीलाई पनि विशेष धन्यवाद हस् दर्शकहरू आज हामीले बुद्धराइजमा रहेर कुराकानी गऱ्यौँ मानवता तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालसँग आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते